भिडियो हेर्नलाई यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। एमसीसी भनेर बुझ्नका लागि सबैभन्दा पहिले इन्डो पेसिफिक अहिले विवादित भएको विषयवस्तु इन्डो पेसिफिक, इन्डो पेसिफिक भनेको पहिलो विश्वयुद्धसँगै जोडिएर आएको शब्द रहेछ। पहिलो विश्वयुद्ध ताका जर्मनका एकजना जियो पोलिटिसियनले चाहिँ के भनेका रहेछन् भने इन्डो पेसिफिक यो तरिकाले विकास गर्न सकिन्छ, पश्चिमपट्टिको विकास पूर्वलाई टेकेर गर्न सकिन्छ भनेर एउटा सिद्धान्त निकालेको रहेछन्। त्यसैलाई टेकेर चाहिँ त्यो बेलामा ठप्प भएर जब दोस्रो विश्वयुद्ध भयो 1945 दोस्रो विश्वयुद्ध सकिएर 1946 अमेरिकाका 33 राष्ट्रपति ह्यारी ट्रुमेनले चाहिँ त्यही सिद्धान्तलाई टेकेर एउटा के गरेका रहेछन् भने दोस्रो विश्वयुद्धले अमेरिका र जापानको गिरेको अर्थतन्त्रलाई कसरी पुनस्थापना गर्ने भन्दाखेरि एसियामा धेरै गरिब राष्ट्रहरू छन्, त्यहाँ हाम्रा उत्पादनहरू पुर्याउँ भने सजिलैसँग हाम्रो अर्थतन्त्रलाई माथि बढाउन सकिन्छ, तर रसिया र चाइना यसका दावेदारहरू हुन्छन्, उनीहरूको देश त्यही छ। त्यसैले गर्दाखेरि हामीले इन्डियालाई टेकेर, इन्डिया र जापानलाई टेकेर रसिया र चाइनाको व्यापार ध्वस्त पार्दै गरिब देशहरूमा हाम्रा कार्यक्रम लन्च गरेर त्यहाँ आफ्ना सामानहरू बिकाउनु पर्छ र त्यहाँको इकोनोमी ध्वस्त गर्नुपर्छ भनेर बनाएका प्लानहरू रहेछन्। ह्यारी ट्रुमेनले बनाएका 4 मार्सल प्लानहरूमा म हजुरहरूलाई पढेर सुनाउँछु। 4 द्याट वुड गाइड अमेरिकन पोलिटिक्स एन्ड इकोनोमी इन द वर्ल्ड भनेर अमेरिकाको यति सर्छ लुकेकै हुनुपर्छ हामीले विदेशमा कार्यक्रमहरू लाँदाखेरि भनेर गरेको रहेछ। 1 एनी एड सुड बी एज युएस इन्ट्रेस्ट, युएसकै इन्ट्रेस्टमा हामीले लगानी गर्नुपर्छ। फङ्सनिङ एज द लिबरल मार्केट इकोनोमी, उदारवादी अर्थतन्त्रको नीति अपनाइदिनुपर्छ र उनीहरू खुसी, जसलाई सुनेर उनीहरू खुसी हुन्। 3 छ टुरेसिस्ट चाइना एन्ड रसिया मार्केट विथ द स्लोगन अफ कम्युनिजम, ती गरिब देशहरूमा कम्युनिस्टको नारा लगिदिनुपर्छ जसले गर्दा रसिया चाइना खुसी पनि होस् र उसको बढ्दो व्यापारलाई रेसिस्ट गर्न पनि सकियोस्, तिनै नेताको माध्यमबाट हुने रहेछ। 4 चाहिँ रिसिङ द प्रब्लम्स अफ अन्डर डेभलप एरियाज कन्ट्रिज बाई सोइङ द निड्स अफ सेयरिङ मोडर्न टेक्निकल नलेज, त्यहाँ कसरी छिर्ने त भन्दाखेरि आधुनिक टेक्निकल नलेजको तपाईँहरूलाई खाँचो छ त्यसैले हामी तपाईँहरूलाई सहयोग गरिदिउँ भनेर ती देशमा छिर्नुपर्छ भनेर उनले बनाए छन्। र यो भनेको नेपाली विक्रमसँग 2003 र यसै षड्यन्त्र अनुरूप इन्डियासँग सहयोग गरेर इन्डियाबाट मातृका प्रसाद कोइराला र बीपी कोइरालालाई नेपालमा पठाइएको रहेछ। नेपालको इकोनोमी ध्वस्त गर्दै अमेरिका र इन्डियाका उत्पादनहरू नेपालमा ल्याएर बेच्न मार्केट बनाउनको लागि उनीहरूलाई पठाइएको रहेछ। र 2006 बीपी कोइराला र मातृका कोइरालाहरू एक पक्ष मात्रै भए भनेर चाहिँ पुष्पलाललाई पनि त्यहाँ जोड दिएको रहेछ। र त्यो 2008-15 उनीहरूको उद्देश्य पूर्ण रूपले लगभग लगभग सफल हुँदै गरेको बेलामा अर्को के गरेको छ भने 34 अमेरिकाका 34 राष्ट्रपतिका विदेश मन्त्री जोन फोस्टर डलेसले 1955 नेपालमा विक्रमसम्म 2011 5 फर्मुला बनाएछन्। त्यसैलाई पूरा गर्नका लागि कसरी पूरा गर्ने त भनेर ती 5 फर्मुलाहरू पनि म हजुरहरूलाई पढेर सुनाउन जान्छु। मैले सबै इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेको सबैलाई सजिलो बुझ्न भनेर उनले के भनेका छन् भने सानो देशको व्यापार नष्ट नगरी आफ्नो व्यापार बढ्दैन त्यसका लागि टु डेभलप द इकोनोमी अफ अ नेसन डिस्ट्रोय द इकोनोमी अफ अनादर नेसन, कस्तो छ हेर्नुहोस् न। अनि त्यो गरेपछि चाहिँ 1 छ डेभलपमेन्टल एन्ड कोअपरेटिभ प्रोजेक्ट बनाएर पुअर कन्ट्रीहरूमा लन्च गर्नुपर्ने, त्यसका लागि पहिले रिसर्चरहरू स्कलर्सहरूलाई कुन चाहिँ ठाउँमा चाहिँ बढी लगानी गर्न योग्य हुन्छ त्यस्ता प्रोग्राम लान सजिलो मान्छेले जनताले पत्याउँछन् ती ठाउँहरू स्टडी गर्न पठाउने, 2 त्यस्ता प्रोजेक्ट त्यहाँका एथनिक मल्टी एथनिक ग्रुप र मल्टीकास्ट भएको ठाउँमा टार्गेट गरेर लानुपर्ने र तिनीहरूलाई अल्पसंख्यकको संख्या दिँदै नयाँ नेसनालिटी दिन उत्साहित गर्नुपर्ने र उनीहरू बीचमा कन्फ्लिक्ट गराई ह्युमन राइट र सिभिल सोसाइटीहरू ती देशहरूमा स्थापना गर्नुपर्ने र 3 छ सुरुमा त्यस्ता देशमा सजिलै छिर्नका लागि रिलिजन र ल्याङ्ग्वेजमा अन्तर्राष्ट्रिय वर्चस्व कायम नगरिकन सकिँदैन, त्यसैले गर्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज र क्रिस्चियन धर्मलाई अन्तर्राष्ट्रियकरण गर्दै हेल्पिङ फर द पुअर भनेर रिलिजनको माध्यमबाट छिर्नुपर्ने र सीमित व्यक्तिहरूलाई धर्मान्तरण गरेर नयाँ अर्गनाइजेसनहरू बनाएर तिनीहरूलाई नेतृत्व दिएर द्वन्द्व स्थापना गर्नुपर्ने र द्वन्द्व पुनस्थापनाका नाममा आफ्नो सैन्यबल लगेर खडा गर्नुपर्ने, सुन्नुहोस् है कस्तो छ। जसले आफ्नो व्यापारलाई प्रवर्धन गर्न र अरू देशको व्यापार सजिलै रोक्नका लागि अक्षम भूमिका खेल्छ, चलिरहेको उद्योगहरूमा मजदुर आन्दोलन र मल्टीपार्टी र डेमोक्रेटिकको नारा लगाएर क्रमशः तिनीहरूलाई ध्वस्त गर्दै जानुपर्ने र निजीकरण गरिदिनुपर्ने, सुन्नुहोस्। अनि 4 चाहिँ यी सबै उद्देश्य पूरा गर्न त्यहाँ स्थापित सिभिल सोसाइटी र ह्युमन राइटका अर्गनाइजेसनहरू बनाई विभिन्न एनजिओ र आइएनजिओहरू स्थापना गर्नुपर्ने र आइएनजिओहरूलाई वैधानिकता लेजिटिमेसी दिलाउन सिभिल सोसाइटी र ह्युमन राइटहरूलाई
प्रयोग मिनरेट अर्गनाइजेसनहरूलाई प्रयोग गर्नुपर्ने र हामीले गर्नुपर्ने विशेष व्यापार फ्युल आइरन टेक्निकल इलेक्ट्रोनिक हाइड्रो इलेक्ट्रिक पावरमा लगानी गर्नुपर्ने लाइफ इन्सुरेन्स एन्ड इन्टरनेसनल ब्याङ्क र यातायातका साधनहरू बिक्री वितरण गर्नुपर्ने र यातायातका साधनहरू बिक्री वितरण र सरी आफ्ना उत्पादनका साधनहरू बिक्री वितरण गर्नका लागि ती देशहरूमा गाडीको बाटोको सुविधा उल्लेख्य मात्रामा पुर्याउनु पर्ने जसका लागि वर्ल्ड ब्याङ्क आइएमएफ जस्ता मोनिटरी फन्डहरूको लगानी ती राष्ट्रहरूमा गर्नुपर्ने सुन्नुहोस् अब योभन्दा पछाडि उनीहरूले यही उद्देश्यलाई पुरा गर्नका लागि नेटो अन्तर्राष्ट्रिय सैनिकको सञ्जाल एउटा बनाएको छ अनि त्यसभन्दा पछाडि के गरिएको छ भने अर्को नम्बरमा आउँछ यो 2011 को भयो अब यसभन्दा पछाडि 2018 नेपालमा खेलेका पोलिसी जब बिपी र मातृकालाई यहाँ उनीहरूले द्रुत गतिमा प्रयोग गर्दै थिए र उनीहरूको सहयोगमा नै नेपालको उत्तरमा ल्याएर चाहिँ 19 ठाउँमा अमेरिका र इन्डियाका सैनिक फोर्सहरू स्थापना गरेर राखिएको रहेछ र त्यसलाई चाहिँ राजा महेन्द्रले कीर्तिनिधि विष्टको सहयोगमा हटाउन पहल गरेपछि तेस्रो नम्बरमा युएसएआइडी भन्ने प्रोग्राम आएछ युनाइटेड नेसन एजेन्सी फर इन्टरनेसनल डेभलपमेन्ट यो चाहिँ 2018 ल्याइएछ यसको माध्यमबाट अब यो देशमा टेक्नै पर्छ नेपाललाई पहिलेदेखि उनीहरूले सबैभन्दा लामो भूगोल चाइनासँग जोडिएको कारणले गर्दाखेरि नेपाललाई र म्यानमारलाई उनीहरूले टार्गेटमा राखेका रहेछन् र नेपालमा त्यो प्लान ल्याइएछ र यसैपछि युएनडिपी चाहिँ 2022 ल्याइएछ किन भन्दाखेरि यो युएसएआइडी नेपालमा फेल्कायो राजा महेन्द्रले चाहिँ आइएनजीओहरूलाई सम्पूर्ण रूपमा पूर्ण रूपमा बन्द गराइदिने गरेको रहेछ यहाँ र कसरी बन्द भयो त भनेर चाहिँ 2022 एकजना मियाली भन्ने चाहिँ के छ भने युजिन ब्रामर मियाली भन्ने लाई चाहिँ यहाँ रिसर्च गर्न पठाइएछ बेलायतबाट फरेन एड एन्ड पोलिटिक्स इन नेपाल भनेर उनले रिसर्च गरेछन् र यसमा उनले कस्तो खालको गरेको छ भने नेपालमा जब हामीले बिपी र मातृकाको कारणबाट द्वन्द स्थापना गरिसक्यौँ भनेर बुझेर हामीले आइएनजीओ लन्च गर्यौं तर द्वन्द स्थापना भइसकेको थिएन त्यसमा यस्ता कारणहरू थिए भनेर उनले द्वन्द स्थापना भइसकेको भएदेखि हाम्रो आइएनजीओहरू सफल हुन्थे तर त्यहाँ द्वन्द स्थापना भएको थिएन हामीले बुझ्न गल्ती गरेको भनेर उनले निर्णय निकालेका रहेछन् यदि यी कार्यक्रमहरू सफल पार्ने नै भएदेखि नेपालमा यति गरिनुपर्छ यो 1962-2022 गरेको टु मेन फर्मुलाज वेयर हाउ इफेक्टिभ इज एड एज पोलिटिकल टुल हाम्रो एडहरूलाई चाहिँ पोलिटिकल टुल राजनीतिक इस्यु बनाएर त्यहाँ घुसाउनु पर्छ एन्ड देन इट क्यान डेलिभर वाट इट इज एक्सपेक्टेड टु र अनि मात्रै हामीले आशा गरे अनुरूपको फल पाउन सक्छौँ भनेर उसले यति गरेको रहेछ अब एसन नेसन बनाउँदाखेरि चाहिँ के भयो त यहाँ भन्दाखेरि धेरै ठुलो क्षेत्र परेछ र यसमा चाहिँ अलिकति चाइनाहरूको पनि हस्तक्षेप बढिराख्ने खालको उनीहरूले बुझेपछि सेमुल हन्टिङटन भनेर 2025 उसलाई चाहिँ यहाँ स्टडी गर्नका लागि पठाइएको रहेछ सेमुल हन्टिङटनले चाहिँ के गरेछन् भन्दाखेरि हामीले चाहिँ यो पार्टिसिपेसनको नारा लगाएर हाम्रो आइएनजीओहरू लन्च गर्न सक्यौँ भने मात्रै त्यहाँको पोलिटिक्सलाई ब्रेकडाउन गर्न सकिन्छ है भनेर उसले चाहिँ एउटा रिपोर्ट निकालेको रहेछ त्योभन्दा पछाडि आएर के गरेछन् भन्दा इन्डिया र अमेरिका मिलेर एसिया पेसिफिक इकोनोमिक कर्पोरेसन भनेर बनाएछन् यसमा चाहिँ एसिया पेसिफिक भनेपछि के भयो त भन्दाखेरि चाइना र रसिया पनि उत्तर कोरिया पनि यसैमा इन्क्लुड हुने भएछ अनि उनीहरूलाई फेरि टाउको दुखाएको विषय भएछ एसिया पेसिफिक इकोनोमिक कर्पोरेसन भनेर 2046 बनाइएछ अनि त्यसलाई चाहिँ नेटवर्क अफ मिलिटरी फेसिलिटिज गर्नका लागि भनेर उनीहरूले बनाए तर चाइना र रसिया पनि योभित्र पर्ने भएर उनीहरूको उद्देश्यहरू पुरा नहुने भयो त्यसैले गर्दाखेरि उनीहरूले के गरे त भन्दाखेरि फेरि अमेरिकाले सन् 2004 चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन 2-4 सोचमा भनेको छ नेपाली मितिमा 2061 पर्छ भनेर बनाएछ र यिनीहरूले के गरे भन्दाखेरि देशहरूलाई जातिगत सरी धार्मिक रूपमा विभाजन गरिदिने र नेटवर्क अफ मिलिटरी फेसिलिटिज लगेर लाने र ती देशहरूमा हाम्रा कार्यक्रम लन्च गर्दाखेरि हाम्रै सेनाबाट अनुगमन गराउने र विशेष गरेर फ्रान्सेली र जर्मनी सेनाहरू प्रयोग गरिने भनेर उनीहरूले भित्र रूपमा एकदमै गोप्य गरेका योजनाहरू उनीहरू अनि एमसिसी चाहिँ कसरी आएछ भन्नुहुन्छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ जब यो तरिकाले आयो चाइनाले बेलैमा यसको कुरा बुझेछ उद्देश्य बुझेछ यो अनि उद्देश्य बुझेपछि के गर्यो भन्दा संसारका देशहरूलाई चाइना रसियाको गुटबन्दी र अमेरिकातिरको गुटबन्दीमा दुई फ्याकमा बाँडे चाइनाको पक्षमा भए म्यानमार थाइल्यान्ड लाओस कम्बोडिया भएछन् युएसएको पक्षमा भएछन् सिङ्गापुर भियतनाम र न्यूटलमा बसेछन् नेपाल इन्डोनेसिया मलेसिया र वीरेन्द्र राजालाई पनि अति नै प्रेसरमा पारिएको रहेछ यो
इन्डो पेसिफिक लागू गराउनका लागि, तर वीरेन्द्र राजाले चाहिँ त्यही बेलामा असंलग्न परराष्ट्र नीति अपनाउँछु म कसै पनि पक्षमा जान्न भनेर एकदमै भित्रबाट बुझेर गरेको रहेछ र जसरी हुन्छ नेपालबाट वीरेन्द्र राजालाई मार्नु पर्छ भनेर उनीहरूबाटै गरेको यो रणनीति रहेछ र योभन्दा पछाडि ज्ञानेन्द्रको शासनकालमा ज्ञानेन्द्रलाई पनि 2061 सालमा नै यसको एउटा केही संयन्त्र आइपुगेको र उसले पनि असंलग्न परराष्ट्र नीतिमै अडान राखे पछाडि चाहिँ अब राजतन्त्र नसिद्धाइकन यो कुरा पार लगाउन सकिँदैन भनेर उनीहरूले यहाँ 2061 सालदेखि चाहिँ बढी जोड दिएको र यसका लागि नेपालका ककसलाई चाहिँ अहिलेसम्म भनिसकिएको भन्दाखेरि शेरबहादुर देवा, विद्या भण्डारी, केपी ओली, प्रचण्ड र प्रचण्ड माओवादीलाई चाहिँ उनीहरूले यही प्रपञ्च लागू गर्नका लागि इन्डियामा पालेर नै बनाइदिएको एउटा टिम रहेछ। इस्ट टिमोरमा र नेपालमा माओवादी यही टिमले गठन गरिदिएको रहेछ र प्रचण्डलाई पटक पटक अमेरिकामा श्रीमतीको बिरामीको उपचार गर्न प्रचण्ड अमेरिका गएको, नेपालमा एमसिसी लागू गराउने गोप्य सम्झौता गर्नका लागि र प्रचण्डले गोप्य रूपमा योजनाहरू मिलाइरहने र केपी ओलीको नामबाट नै यस्ता प्रोग्रामहरू सार्वजनिक रूपमा पास गराइदिने भन्ने उनीहरूको रणनीति रहेछ। यसमा ईश्वर पोखरेल, गोकुल बासकोटा, प्रदीप गेवाली, योगेश भट्टराई लगायतका पात्रहरूलाई पनि विस्तृत इन्डो पेसिफिककै ब्रान्च हो भनेर थाहा भइसकेको तर लुकाएर भारी कमिसनका साथ पास गराउँदै गरेको यो प्रपञ्च रहेछ। यसमा चाहिँ अब उनीहरूले विश्वका राष्ट्रहरूलाई कसरी विभाजित गर्छ, अहिलेसम्ममा 17 देश श्रीलंका, घाना, मंगोलिया, मोरक्को, हन्डुरस, सेनेगल, जर्जिया, बोलिभिया, मोजाम्बिक लगायतका 17 देशहरूमा उनीहरूले लन्च गरिसकेका र अब भनेको उनीहरूको टार्गेट एकदमै फर्टाइल ल्यान्ड, यी देशहरूको चाहिँ इकोनोमी सजिलै ध्वस्त पार्न हाम्रो व्यापार लान सकिन्छ भनेर रोजेका देशहरू चाहिँ इन्डियाले रोजेको देशहरू चाहिँ नेपाल, ब्रुनाई, इन्डोनेसिया, मलेसिया, इस्ट टिमोर, सिरिया, क्युबा, बेलारुसा, सुडान, इरान, ताइवान, फिजी, यी देशहरूमा चाहिँ सजिलैसँग हामीले हस्तक्षेप कायम गर्न सक्छौ भनेर उनीहरूकै नेता र उनीहरूकै देशमा खोलिएका पार्टीहरू ती देशहरूमा लन्च गरेर प्रोग्रामहरू लन्च गरेर लगिएको रहेछ। र एमसिसीमा के गरिएको छ भन्दाखेरि 4 देशका सेना अमेरिका, भारत, जापान र अस्ट्रेलियाका सेनाहरू गर्ने, अमेरिकाबाट उसका उत्पादित सामानहरू नेपाल के अरे यो एसियाका राष्ट्रहरूमा ल्याउन टाढा हुन्छ त्यसैले भारतमा ल्याएर थुपार्न र यहाँ व्यापार गर्ने, भारतलाई सेन्टर बनाएर भारतलाई चाहिँ म्याक्सिमम आर्थिक सहयोग गर्ने भनेर अमेरिका, जापान र अस्ट्रेलियाको नीति रहेछ र भारतलाई केन्द्रबिन्दु बनाएर यो चलिएको रहेछ र इन्डियाको एउटा व्यक्तिले चाहिँ एसिया पेसिफिक होइन इन्डो पेसिफिक भयो भने रसिया र चाइनालाई हटाउन सकिन्छ सजिलै भनेर एउटा थेसिस गरेछन् र त्यो थेसिस चाहिँ मोदीले डोनाल्ड ट्रम्पलाई इन्डियामा बोलाएर भनेछन्। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ इन्डो पेसिफिकको चाहिँ यहाँ छ र एमसिसी कसरी नेपालमा आयो भन्ने कुरा पनि यसमा छ। डोनाल्ड ट्रम्प इन्डियामा आएपछि मोदीले यसरी चाहिँ चाइना र रसियालाई हामी ध्वस्त गर्न सक्छौँ, यसले चाहिँ जापान यो प्रोग्राम लन्च गर्दाखेरि जापान र इन्डियालाई कुनै पनि असर नपर्ने गरेर नेपाललाई केन्द्रबिन्दु बनाएर गर्नुपर्छ भनेर मोदीले डोनाल्ड ट्रम्पलाई बोलाएर भनेछन्। अब कसरी यो कार्यक्रमहरूलाई सफल बनाउने त भन्दा यो 7 बनाएको थेसिसको आधारमा रहेर मोदीले यो गरेको र इन्डो पेसिफिक चाहिँ जब मोदीले डोनाल्ड ट्रम्पलाई बोलाएर उनले त्यो भने डोनाल्ड ट्रम्पले अमेरिका सरी बाराक ओबामालाई पहिले भनेको छ, बाराक ओबामाले एन्थ्रोपोलोजिस्ट सोसियोलोजिस्टहरूलाई चाहिँ त्यहाँ राखेर USAID मार्फत नेपालमा एमसिसी लाउन सकिन्छ सकिँदैन भनेर एउटा भेला गराएका छन् र उनीहरूले चाहिँ नेपालका जनताहरू धेरै जान्न भइसक्यो, धार्मिक क्रियाकलाप पनि गर्न सकिँदैन र एनजिओहरूलाई वास्तविक रिपोर्ट पनि दिँदैनन् सकिँदैन, रिपोर्ट सङ्कलन गर्नै सकिँदैन भनेपछि चाहिँ इन्डियाको माध्यमबाट यही इन्डो पेसिफिकको माध्यमबाट चाहिँ एमसिसी कार्यक्रमलाई नेपालमा लन्च गर्ने र यसका लागि विभिन्न देशहरूमा जस्तै सीमा विवादहरू बढाइदिने र त्यहाँ चाहिँ लगेर अन्तर्राष्ट्रिय सेना राख्न सजिलो वातावरण बनाउने भनेर नि नेपालको कालापानी र यो अहिले जुन जुन ठाउँमा लिपियाधुराहरू भनेको छ लिपियाधुरा त्यहाँ सबै अमेरिका को सल्लाह अनुसार इन्डियाले ल्याएर नेपालको उसको नक्सा चेन्ज गरेको रहेछ अहिले अन्तिम रणनीति, किन भन्दाखेरि नेपालको उत्तरमा फेरि ल्याएर सबैतिर चाहिँ हाइड्रो पावरमा लगानी गरेको छ एमसिसीले हाइड्रो पावरमा लगानी गर्ने, एमसिसी एउटा 55 अर्बको लोभ नेपालीहरूलाई देखाइदिने र त्यसले चाहिँ 33,000 मेगावाट जल विद्युतमा लगानी गरिदिने र यसलाई चाहिँ राष्ट्र गौरवको आयोजना भनिदिने, त्यति भएपछि सबै नेपालीहरू मख पर्छ नेताहरूलाई भित्रबाट कुरा बुझाउने र नेपालमा लगेर फेरि इन्डो पेसिफिकका सैनिकहरू राख्ने 4 देशका क्वाडिलेटरल सैनिक फोर्स भन्दो रहेछ यसलाई, क्वाडिलेटरल सैनिक फोर्स है 4 देशको सैनिक फोर्सलाई क्वाडिलेटरल फोर्स भनेर बनाएका रहेछन् उनीहरूले, क्वाडिलेटरल सेक्युरिटी स्ट्राटेजी
नेपालको उत्तरी इलाकामा र त्यो लिम्पियाधुरा भन्ने ठाउँमा काला पानीमा चाहिँ राष्ट्रसङ्घका भन्दा पनि फ्रान्स र जर्मनीका सेनाले आएर चाइनालाई टार्गेट गर्ने भनेर उनीहरूको मुख्य गोप्य रणनीति अनुरूप यो कार्यक्रम ल्याइ पुर्याइएको रहेछ र यसमा चाहिँ सबैभन्दा पहिले एमसिसीलाई चाहिँ यो इन्डो पेसिफिक अन्तर्गत ल्याउनु पर्छ भनेर अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र डाक्टर अर्जुन कार्की चाहिँ अमेरिकाको राजदूत भएकाले उनीहरूलाई भारी कमिसनका साथ यहाँ यो प्रोग्राम लन्च गर्न सबैभन्दा पहिले 2017 लगाइएको रहेछ भने उनीहरूले चाहिँ धेरै जलविद्युतमा लगानी गर्थ्यौँ त्यसले पछि आफूलाई फाइदा हुन्छ र थोरै चाहिँ ट्रान्सपोर्टेसनमा गर्थ्यौँ जसले गर्दाखेरि हाम्रा उत्पादक सामानहरू कुना कुनामा पुर्याएर बेच्न सजिलो हुन्छ भनेर बनाएको रहेछ यो एमसिसीको लगानी 55 अर्ब एमसिसीमा चाहिँ कार्यक्रम हो है भनेर यो इन्डो पेसिफिकभित्र घुसाएर लैजाउँ र नेपालमा लन्च गर्नको लागि अहिलेसम्म ल्याइएको रहेछ यति बुझ्दा बुझ्दै सबैले बुझाउँदा एउटा कुरो बुझ्दै नबुझेका यस्ता कुराहरू केही पढ्नै नजानेका भुसभुसलाई उनीहरूको रणनीति स्वरूप त राखिएकै रहेछ अनि अर्को कुरा यहाँ जातीय दङ्गा र धार्मिक दङ्गा उनीहरूको रणनीति स्वरूप दोस्रो विश्वयुद्धको रणनीति स्वरूप गराइसकेकै रहेछन्।